उप प्रधान तथा गृहमन्त्री रवि लामिछिनेले भ्रष्टाचारको फाइल खुल्न थालेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा नयाँ गठबन्धन बनेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले संविधान जोगाउन खोजेको कि कसैले जोगाउन खोजेको भनेर सबैले बुझेका बताएका छन्। जे भएको छ केही भन्ने पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छ। तपाईँहरूले देखिहाल्नु भएको छ जुन ढङ्गले सरकार अघि बढेको थियो, तपाईँहरूले नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, फाइल खोल्नु पर्यो भनेर। फाइल यस्तो खुल्यो कि एक रात पनि टिक्न नसक्ने गरी भयो। मैले के भन्नु र उनले भने, नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेकोले हो गठबन्धन फेरबदल भएको हो भनेर सञ्चारकर्मीले सोधेको प्रश्नमा उनले बेचेनीको अरू के अर्थ होला र भन्दै प्रतिप्रश्न गरेका थिए।